अहिले अलोकतान्त्रिक र जनताबाट निर्वाचित भएको सरकारभन्दा बाहिरको गठबन्धनको सरकार चलिरहेको छ। यसबाट मान्छेलाई कुनै पनि आशा भरोसा विश्वास केही पनि छैन। सबैलाई यस्तै हो 16-17 मा भने जस्तै पार्टी फुट्दा सबैलाई यस्तै हुन्छ। हामी पनि एक जमानामा पार्टी फुटेका थियौँ। फुट्दाखेरि छोडेर जानेहरूलाई सत्तो सराम गर्ने र छोडेर जानेहरूलाई रहेकाहरूलाई गाली गर्ने सामान्य प्रचलन रहन्छ। देश दुनियाँभरिका प्रतिक्रियावादी प्रोत्थानवादी शक्तिहरू मिलेर नेकपा एमालेलाई अदालतको परमादेशका माध्यमबाट अहिले सरकारबाट हटाइएको छ। परमादेशको सरकार जारी छ। जनताबाट निर्वाचित सरकार विपक्षमा छ। प्रतिपक्षी पार्टी भनेको सामान्यतः प्रमुख पार्टी प्रतिपक्षी हुँदैन। नेपालका सन्दर्भमा यो अनौठो भएको छ। सबभन्दा ठुलो दल प्रतिपक्षी छ। अरू सबै दलहरू मिलेर चाहिँ सरकार बनाएका छन्। नेकपा एमाले र नेकपा माओवादी केन्द्र मिलाउँदा उहाँहरू 31 लाख र 14 लाख भोट जोडेर 31 लाख र 45 लाख मत उहाँको थियो गएको निर्वाचनमा। कांग्रेस एक्लैले 35,47,000 मत प्राप्त गरेको छ। कांग्रेस एक्लै। अब जनताको मतलाई ठुलो पार्टी जनमत भनेको त्यो हो कि प्रतिनिधि सभामा आएका प्रतिनिधिहरूको संख्या हो। यो दुईटा दृष्टिकोण छ। नेपाली कांग्रेस आफै आफ्ना मतिले, आफ्ना गतिले, आफ्ना विचारले, आफ्ना दृष्टिकोणले कुनै लक्ष्य र उद्देश्य बताएर के अब नेपाली कांग्रेस चल्न सक्दैन? नेकपा एमालेलाई कमजोर तुल्याउनका निम्ति षड्यन्त्रको माध्यमबाट मात्रै एमाले कमजोर बनाएर देशको राजनीति गर्न चाहेको हो उनले। गम्भीर प्रश्न राख्नु भएको छ, आरोप लाउनु भएको छ। नेपाली कांग्रेसले पार्टी फुटाइदियो भन्नुभएको छ। मलाई लाग्छ नेपाली कांग्रेसलाई उहाँ कमजोर पनि भन्नुहुन्छ। अनि नेपाली कांग्रेसले यसो छड्के आँखा हेर्दा फुट्ने पार्टीको चाहिँ कमजोर हुन्छ। कति बलियो पार्टी रहेछ कांग्रेसले। यसो छड्के आँट्दा हेर्दा झराकझुरु भइहाल्ने पार्टी। यस्तो पार्टी त जुनसुकै बेला जोसुकैले पनि फुटाउन सक्ने भयो। त्यसैले कर्णजीलाई त्यो पार्टी, कर्णजी मार्फत त्यो पार्टीलाई म सन्देश पठाउँछु, त्यस्तो पार्टी नबनाउनुहोस्। यदि केपी ओलीले ल्याउनु भएको अध्यादेश प्रतिगमन थियो भने यो अहिले ल्याएको चाहिँ कति गुणा बढी प्रतिगमन हो त? त्यो बेला मारेर अपरेसन गरियो, अहिले केही निष्क्रिय गराएर गरियो। यहाँ पनि फरक छ। पहिले दलहरू टुक्र्याउनैका लागि भनेर अध्यादेश ल्याइयो। त्यति बेला कुनै पनि दलहरूका बीचमा अन्तर्कलह थिएन, फुट्न चाहेका थिएनन्, फुट्ने मनसाय कहीँ व्यक्त भएको थिएन। फुट्ने मनसाय नै व्यक्त नभएका बेला, फुट्न नचाहेका बेला शान्त भएर पार्टी सञ्चालन भइराखेको बेला स्वयं नेकपा एमाले र नेकपा माओवादी केन्द्र पनि नेपाल कम्युनिस्ट पार्टी नेकपा नै भएको बेला उहाँले यो अध्यादेश ल्याउनुभयो। त्यो बेला बदनियतपूर्ण ढङ्गबाट आयो। चुप लाएर बसेका दलहरूलाई विभाजन गर्न आयो। अहिले भनेको विभाजित भएर बाहिर निस्किएर छटपटिएर अत्यन्तै अत्यास लाग्दो अवस्थामा दलहरू रहेको बेलामा उनीहरूलाई व्यवस्थित गर्नका लागि मात्रै अध्यादेश अपरिहार्य भयो। नेकपा एमालेलाई विभाजित गर्नु छ। नेकपा एमालेलाई विभाजित मात्रै गर्ने होइन, अर्को दल खडा गर्नुपर्ने छ। त्यसलाई वैधानिकता दिनुपर्ने छ। त्यो वैधानिकता दिनका निम्ति निर्वाचन आयोगलाई कुरेर निर्वाचन आयोगमा एउटा कायदे चिठी पठाएको रहेछ। फेरि त्यो उसबाट के अरे संसदबाट त्यो कायदे चिठी कस्तो प्रकारको भन्दा नेकपा एमाले 14 जना सांसदहरूलाई कारबाही गर्ने गरी चिठी पठाएको छ भनेर पहिलेकै मितिमा, जबकि त्यो बेलामा निर्वाचन आयोगमा कुनै त्यो विषय प्रवेश भएको थिएन। अर्को कुरा, पटक पटक अध्यादेश आएको छ। अहिलेको अध्यादेश के हो? विगतको अध्यादेश चाहिँ प्रतिगमन विरोधी हुने अथवा प्रतिगमन हुने, अनि अहिलेको अध्यादेश चाहिँ प्रतिगमन होइन त भन्ने जुन जिज्ञासा छ पूर्ववक्ता साथीहरूले राखेकै कुरासँग म भन्छु अध्यादेश नै हो। त्यो संसद नभएकै बेला ल्याइन्छ। केही चाहिँ संसद बोलाउने समय पनि अभाव भएका कारणले ल्याइन्छ। केही संसद साँच्चै नभएकै बेला ल्याइन्छ। र दुईटा परिस्थिति हेर्नुहुन्छ भने विगतमा केपी शर्मा ओलीले संसद विघटन गरेर ल्याउनु भयो। फरक छ यहाँनिर, अलिकति गम्भीर कुरा छ। त्यो बेला पुस 5 गते विघटन गरेर अध्यादेश ल्याउनु भयो। अहिलेका प्रधानमन्त्री शेरबहादुर देउवाले बैठक समापन गरेर सदन अन्त्य गरेर ल्याउनु। सबै शक्तिहरू हाम्रा विरुद्धमा आउन्, सङ्गठित हुन्, गठबन्धन बनाउन्,
यी सबै गठबन्धनलाई पराजित गर्न सक्ने ताकत नेकपा एमालेसँग छ। वडादेखि लिएर यो देशका जति पनि तबकाहरू छन्, तहहरू छन्, ती सबै तह र तबकामा नेकपा एमालेको गहिरो प्रभाव छ। विचार र दृष्टिकोणमा हामी स्पष्ट छौँ, लक्ष्य र उद्देश्यमा स्पष्ट छौँ। यो लक्ष्य उद्देश्य नभएकाहरूले पार्ने भ्रममा जनता लामो समय रहँदैनन्। स्पष्टताका साथ भन्छु, अब हुने कुनै पनि चुनावमा फेरि भन्छु, यो ऋषिजी यो राखिरहनु होला, तपाईँहरू पनि बजाउनु होला, नेकपा एमाले फेरि बहुमतका साथ आउनेछ। हामीले गएको निर्वाचनमा केही ट्याक्टिक्स नपुग्दा, केही समीकरण मिलाउन नसक्दा, केही नाटक गर्न नसक्दा, केही हावादारी कुरा गर्न नसक्दा, रेल तेल र सुरुङका कुरा गर्न नसक्दा नेपाली कांग्रेस आफैले गरेको चुनावमा पनि अत्याधिक मत, प्रथम मत ल्याएर परिणाम दोस्रो हुन पुग्यो। नेकपा एमाले अहिले पनि सरकारमा छैन, प्रतिनिधि सभामा प्रमुख पार्टी हो, पहिलो पार्टी हो। त्यो पहिलो पार्टीलाई अनादर गरेर, यस्ता गैर जिम्मेवार कामहरू गरेर, षड्यन्त्र गरेर, जालझेल गरेर रोक्न सकिन्छ, जनताको जनमत प्राप्त गर्न सकिन्छ भन्ने कसैलाई लागेको छ भने त्यो दिवा सपना हुनेछ। हामी राजनीतिक रूपमा प्रतिवाद गर्नेछौँ र कानुनी रूपमा पनि यसको उपचार खोजिनेछ। अहिले त यो संसदमा त केपी शर्मा ओली र नेकपा एमालेका त सांसदै छैनन् नि। एउटा सांसद उहाँका सांसद पुस 5 गते हत्या गर्नुभयो, अर्को सांसद उहाँले असार 8 गते हत्या गर्नु। उहाँसँग कहाँ सांसद छन्? जति सांसद छन् उहाँका कदम विरुद्ध उभिएका सांसदहरू छन्, संसद विघटन विरुद्ध उभिएका सांसद छन्, राष्ट्रपति र प्रधानमन्त्रीको जालसाजीबाट भएको संसद विघटनका विरुद्ध उभिएका सांसदलाई आज उहाँहरू लुरु त्यही संसदभित्र गएर अनि त्यही संसदको अधिकार फेरि हिजो संसद नै भङ्ग गरेर, संसद नै विघटन गरेर सांसदको हैसियत खोज्ने, अनि आज बल्ल बल्ल सडक आन्दोलनबाट अदालतमा रिट निवेदन जाहेर गरेर उत्प्रेषणको परमादेशको आदेश माग गरेर पुनर्स्थापित भएका सांसदको सङ्ख्या फेरि कार्य गर्न मिल्छ। समाजको आवाज.com सबैलाई मेरो अभिवादन छ। अहिले लोकतन्त्रका विरुद्धमा र जनताको जनमतका विरुद्धमा सम्पूर्ण प्रतिक्रियावादी शक्तिहरू एक ठाउँमा उभिएर हार्ने जति, पराजित हुने जति, देश अगाडि बढाउने कुनै स्पष्ट नीति र विचार नभएकाहरू र साह्रै धेरै अलमलमा परेकाहरू अब जनताबाट जित्न सकिँदैन, लोकतान्त्रिक स्वस्थ प्रतिस्पर्धाका माध्यमबाट नेकपा एमालेलाई जित्न सकिँदैन भनेर बडो सोची विचारिकन निष्कर्ष निकालेर, त्यो निष्कर्ष निकाल्नेहरू नेपालभित्र मात्रै छैनन्, नेपाल बाहिर पनि छन्। देश दुनियाँभरिका प्रतिक्रियावादी प्रोत्थानवादी शक्तिहरू मिलेर नेकपा एमालेलाई अदालतको परमादेशका माध्यमबाट अहिले सरकारबाट हटाइएको छ। परमादेशको सरकार जारी छ, जनताबाट निर्वाचित सरकार विपक्षमा छ। प्रतिपक्षी पार्टी भनेको सामान्यतः प्रमुख पार्टी प्रतिपक्षी हुँदैन। नेपालका सन्दर्भमा यो अनौठो भएको छ। सबभन्दा ठुलो दल चाहिँ प्रतिपक्षी छ, अरू सबै दलहरू मिलेर चाहिँ सरकार बनाएका छन्। यो अनौठो हो। यो लोकतन्त्रमा यस्तो प्रकारको चिजलाई साह्रै अनौठो मानिन्छ र त्यसलाई सामान्यतः स्वीकार गरिँदैन। यसैलाई हो अलोकतान्त्रिक भन्ने। अहिले अलोकतान्त्रिक र जनताबाट निर्वाचित भएको सरकारभन्दा बाहिरको गठबन्धनको सरकार चलिरहेको छ। यसबाट मान्छेलाई कुनै पनि आशा, भरोसा, विश्वास केही पनि छैन। अर्को, अहिले अत्यन्त धेरै गैर जिम्मेवार कामहरू भइरहेका छन्। जसले जे जिम्मेवारी निर्वाह गर्नुपर्ने हो त्यसले त्यो जिम्मेवारी निर्वाह गर्दैन। अहिले प्रतिनिधि सभाको सभामुख नेकपा एमाले कारबाही गरेको छ। कारबाही गरेर हटाइएका मान्छेलाई, सभामुखलाई कुनै विशेषाधिकार छैन। त्यो त्यो बेलामा संविधान सभामा हुँदा त्यो नियमावलीको मसौदा समितिमा पनि थिए। त्यसकै जगमा अहिलेको प्रतिनिधि सभाको नियमावली चलिरहेको छ। त्यसमा सभामुखलाई कुनै विशेषाधिकार पनि हुँदैन। त्यहाँ इफ बट कुनै व्याख्या गर्ने, कसैलाई शोधनी गर्ने केही पनि गर्नु पर्दैन। दलले जब विधिपूर्वक कुनै दलका सदस्यहरूलाई अनुशासन कायम गराउनका निम्ति कारबाहीको प्रक्रिया अगाडि बढाउँछ, लिखित रूपमा जान्छ र त्यो लिखतलाई सभामुखले यदि प्रतिनिधि सभा चलिरहेको छ भने प्रतिनिधि सभाको बैठकमा, त्यो चलिरहेको छैन भने सूचना पार्टीमा सूचना पास गर्नुपर्छ। त्यसमा कुनै पनि विशेषाधिकार छैन।
अलमल गर्न पनि पाइँदैन र त्यसमा कुनै सीमा समय लिन पाउने समय बाई गर्ने यस्तो पनि गर्न पाइँदैन। तर अब त्यो के भएको छ त भन्दा नेकपा एमालेलाई विभाजित गर्नु छ। नेकपा एमालेलाई विभाजित मात्रै गर्ने होइन, अर्को दल खडा गर्नुपर्ने छ, त्यसलाई वैधानिकता दिनुपर्ने छ। त्यो वैधानिकता दिनका निम्ति निर्वाचन आयोगलाई कुरेर निर्वाचन आयोगमा एउटा कायदे चिठी पठाएको रहेछ। फेरि त्यो उसबाट के अरे संसदबाट त्यो कायदे चिठी कस्तो प्रकारको भन्दा नेकपा एमाले 14 जना सांसदहरूलाई कारबाही गर्ने गरी चिठी पठाएको छ भनेर पहिलेकै मितिमा, जबकि त्यो बेलामा निर्वाचन आयोगमा कुनै त्यो विषय प्रवेश भएको थिएन। उसले चाहिँ गर्नुपर्ने चाहिँ सूचना टाँस गरिसक्यो, यी मान्छेलाई कारबाही गरिसकेको छ भनेर पठाउनु पर्ने सूचना चाहिँ दियो। तर यता चाहिँ त्यो सूचना पार्टीमा चाहिँ टाँस्नु पर्ने सूचना उहाँले टाँस्नु भएको छैन। यसले सभामुख के हुनुहुन्छ त अहिले? उहाँ प्रतिनिधि सभाको सभामुख हो कि उहाँ नेकपा माओवादी केन्द्रको छापामार युद्ध चलिरहेको बेलाको छापामारको नेता हो? यो प्रश्न उठेको छ। यो अत्यन्त गम्भीर प्रश्न हो। नेकपा एमाले यस्ता प्रकारका अलोकतान्त्रिक गैर जिम्मेवार प्रवृत्तिका विरुद्धमा सशक्त ढङ्गले प्रतिवाद गर्नेछ प्रतिनिधि सभामा। यो भनिरहँदा म अर्को कुरा पनि के सम्झाउन चाहन्छु भने नेकपा एमाले अहिले पनि सरकारमा छैन, प्रतिनिधि सभामा प्रमुख पार्टी हो, पहिलो पार्टी हो। त्यो पहिलो पार्टीलाई अनादर गरेर यस्ता गैर जिम्मेवार कामहरू गरेर षड्यन्त्र गरेर जालझेल गरेर रोक्न सकिन्छ, जनताको जनमत प्राप्त गर्न सकिन्छ भन्ने कसैलाई लागेको छ भने त्यो दिवा सपना हुनेछ। हामी राजनीतिक रूपमा प्रतिवाद गर्नेछौँ र कानुनी रूपमा पनि यसको उपचार खोजिनेछ। अब ऋषिजीले अर्को सोध्नु भएको थियो, के सोध्दै हुन्थ्यो मलाई भने अब अध्यादेशको कुरा अघि पनि प्रसङ्ग आयो, पार्टी विभाजनको कुरा। मभन्दा ठिक अगाडि बोल्ने सोम पाण्डेजीले भन्नुभयो उहाँ पार्टीको केन्द्रीय सदस्य हुनुहुन्छ, पार्टीको केन्द्रीय सदस्य कहाँ हुनुहुन्छ भन्ने प्रकारको कुरा भन्न नसक्ने अवस्थामा हुनुहुन्छ। यस सन्दर्भमा म थोरै तपाईँहरूलाई के विश्लेषण सुनाउँ भने अहिले अनेक प्रकारका षड्यन्त्रकारीहरूले नेकपा एमालेभित्र आँधी हुरु सिर्जना भयो। आँधी र हुरीको बेलामा सिक्वेन्सहरू चाहिँ भत्किन्छन्। पुराना जो सिक्वेन्सहरू हुन्छन् नि ती भत्किन्छन्। जो मान्यताका हिसाबले, मूल्यका हिसाबले, नीति र उद्देश्यका हिसाबले, लक्ष्य र ध्येयका हिसाबले जो परिपक्व हुँदैन, जो स्पष्ट छैन, विभिन्न कारणले विभिन्न पदहरूमा पुगेको छ, ती पदमा पुगेका कारणले गर्दाखेरि मान्छे सही भएर उभिन सक्ने होइन। उभिन किन सक्छ त भन्दा त्यो लक्ष्य र उद्देश्यले हो, सिद्धान्तप्रतिको प्रतिबद्धताले हो, त्यसप्रतिको स्पष्टताले हो। जो मान्छेहरू नीतिमा विचारमा परिपक्व थिएनन् अहिले नेकपा एमालेमा यो अलिकति आएको आँधी हुरीहरूले चलाइदिए। त्यो आँधी हुरीमा उहाँहरू चाहिँ कता हो, कति यस्तो भएका छन्, कति ढलेका छन्, कति लडेका छन्, पुनः उठेर अगाडि बढ्न नसक्ने गरी ढलेको स्थिति पनि छ। त त्यसैले म यसमा के भन्न चाहन्छु त भन्दाखेरि अध्यादेश जो सरकारले ल्यायो, पहिले पनि अध्यादेश आएको थियो। यहाँ नेताहरू हुनुहुन्छ, हाम्रो इन्जिनियर हुनुहुन्छ, उहाँहरू के भन्नुहुन्थ्यो त्यसलाई भने प्रतिगमन। यदि केपी ओलीले ल्याउनु भएको अध्यादेश प्रतिगमन थियो भने यो अहिले ल्याएको चाहिँ कति गुणा बढी प्रतिगमन हो त? त्यो बेलामा त भएको संसदले बनाएको जुन कानुन थियो त्यसमा 40% केन्द्रीय कमिटीको र प्रतिनिधि सभाको 40% भयो भने दल विभाजन गर्न पाइने त्यो व्यवस्था थियो। त्यसमा वा हटाइएको थियो, एउटातिर ल्यायो भने चाहिँ पुग्ने बनाइएको थियो। त्यो कसले बनाएको कानुन थियो त भन्दाखेरि त्यो संसदले बनाएको कानुन थियो। अहिले त्यति मात्रै भएको छैन, 20% पुर्याइएको छ, अर्थात् हिसाब गरिएको छ। माधव नेपाललाई पार्टी विभाजन गरेर वैधानिकता दिनका लागि कति सङ्ख्या चाहिन्छ? मैले पहिले पनि भनेको थिएँ एकपल्ट यस्तै मिडियाहरूमा, अब यो अध्यादेश आउँदैछ कति प्रतिशतवाला ल्याउलान् भन्दा माधव नेपालले जति पुर्याउन सक्नुहुन्छ, यदि 20% पुर्याउन सक्ने खालको स्थिति भएन भने 15% भए पनि त्यो 15 ल्याउँछ भनेपछि यस प्रकारले ल्याइएको छ। र त्यो कसरी ल्याइएको छ भने अध्यादेशको सिद्धान्त विपरीत। अध्यादेश भनेको संसद नचलिरहेको बेलामा कुनै काम गर्नै पर्ने भयो, नगरी नहुने भयो, त्यस्तो अवस्थामा बाधा पर्ने भयो, व्यवधान पर्ने भयो, देश अगाडि बढ्नै पर्ने भयो, के समस्या पर्ने भयो भनेपछि मात्रै अध्यादेशको सिद्धान्त त्यहाँबाट आएको। म कानुनको विद्यार्थीका हिसाबले पनि त्यो भन्न चाहन्छु। अध्यादेशको सिद्धान्त विपरीत र संविधानको व्यवस्था विपरीत।
कानुनी सिद्धान्तको व्यवस्था विपरीत यो अध्यादेश ल्याइएको छ र अध्यादेशले फेरि माथि प्रतिनिधि सभाको मात्रै कुरा होइन, त्योभन्दा खतरनाक कानुनले गरेको छ कि स्थानीय तहका प्रतिनिधिहरूले पनि 21 दिनभित्र दल रोज्न पाउने। एउटा दलबाट निर्वाचित भएर आइसकेको मान्छेलाई प्रदेशमा पनि रोज्न पाउने, स्थानीय तहमा पनि रोज्न पाउने भनिएको छ। जबकि त्यो बेलामा म मसौदा समितिमा थिएँ त्यो संविधान सभाको, हामीले तल यसरी दल विभाजित गर्ने प्रकारको त्यहाँ प्रश्नलाई त्यहाँ निरूपण गरिएको छ। त्यो गर्न हुँदैन। माथि सङ्घीय संसदमा यदि विभाजन भयो र अधिकारिता प्राप्त गर्नका निम्ति त्यो व्यवस्था राख्यो भने तलको लागि राख्नु हुँदैन भनिएको थियो। त्यो किन थियो त भन्दा एउटा प्रसङ्ग म यहाँ तपाईँहरूलाई जोड्न चाहन्छु। 15 सालमा जब विश्वेश्वर प्रसाद कोइरालाको 2/3 बहुमतको सरकार गयो, बिपीले पछि समीक्षा गर्नुभएको छ किन त्यो बेलामा हामीले लोकतन्त्रलाई जोगाउन सकेनौँ भन्दाखेरि उहाँले समीक्षा गर्नुभएको छ एउटा सेनामा हामीले पकड भएन, त्यसमा हाम्रो धेरै ठुलो कमजोरी हो। अर्को स्थानीय तहसम्म लोकतन्त्रलाई हामीले प्रवेश गराउन सकेनौँ, जरा हाम्रो कमजोर हो। माथि लोकतन्त्र थियो तर तल हाम्रो गाउँमा जग थिएन, जसका कारणले गर्दा हामी माथि गरिएको कुटका विरुद्धमा जनता उठाउन सकिएन। यो विश्वेश्वर प्रसाद कोइरालाले धेरै पछि निकाल्नु भएको निष्कर्ष हो। म नेपाली काङ्ग्रेसलाई प्रश्न गर्न चाहन्छु अहिले। नेपाली काङ्ग्रेस आफै आफ्ना मतिले, आफ्ना गतिले, आफ्ना विचारले, आफ्ना दृष्टिकोणले कुनै लक्ष्य र उद्देश्य बताएर के अब नेपाली काङ्ग्रेस चल्न सक्दैन? नेकपा एमालेलाई कमजोर तुल्याउनका निम्ति षड्यन्त्रको माध्यमबाट मात्रै एमाले कमजोर बनाएर देशको राजनीति गर्न चाहेको हो। उसले लोकतन्त्रको भविष्य हेर्नुपर्छ कि पर्दैन? लोकतन्त्रका विश्वव्यापी मान्यताहरूलाई हेर्नुपर्छ कि पर्दैन? अघि पछि ठुल्ठुला लोकतन्त्रका कुरा गर्ने नेपाली काङ्ग्रेसले कति धेरै तर्सेको, कति धेरै डराएको। काङ्ग्रेसको इतिहास मैले अलिकति तपाईँहरूलाई पल्टाएर हेर्न म अनुरोध पनि गर्न चाहन्छु। एकैछिन सुन्नुहोस्। 54 सालमा वर्तमानसँग इतिहासको कुरा जोडिन्छ यहाँ। 54 सालमा पार्टी विभाजन हुँदाखेरि नेपाली काङ्ग्रेसले ठिक त्यसै गरिकन त्यो बेलामा स्थानीय तहका मान्छेहरू जहाँ गयो भने तिनीहरूको पद नजाने व्यवस्था गरिरहेको थियो। भन्नुको मतलब काङ्ग्रेसको लोकतन्त्रप्रतिको निष्ठा छ कि छैन, आस्था छ कि छैन, विश्वास छ कि छैन? मैले त्यो विश्वास देखिरहेको छैन तथ्यबाट। भाषण गरेर आस्था प्रकट हुने होइन। त्यस कारणले म नेपाली काङ्ग्रेस अहिले जो सरकार सञ्चालन गरिरहेको छ त्यसलाई भन्न चाहन्छु, लोकतन्त्रका विश्वव्यापी मान्यताहरू त्यसमा अडियौँ। देश जोगाउने कुरा भनेको चाहिँ पार्टी बलियो बनाएर जोगाउने हो। नेपाली काङ्ग्रेस पनि विभाजित भएको थियो, हामी खुसी मनाएनौँ। नेपाली काङ्ग्रेसलाई विभाजित गर्नका निम्ति हामी लागेनौँ, कुनै भूमिका खेलेनौँ। तर दुई पटक नेपाली काङ्ग्रेसले नेकपा एमालेलाई विभाजित गर्नका निम्ति सुनियोजित ढङ्गले काम गरेको छ। यो लोकतन्त्रका विरुद्धमा षड्यन्त्र भइरहेको छ, जालजेल भइरहेको छ, जनमतका विरुद्धमा जालजेल भइरहेको छ। यो कुरालाई हामी अस्वीकार गर्छौँ। अब सभामुखले सभामुखको भूमिका खेल्नुहुन्न भने सबभन्दा पहिलो मेरो अनुरोध छ, यो देशको प्रमुख पार्टीका हैसियतले म भनिरहेको छु, यो देशको प्रमुख पार्टीका हैसियतले के भनिरहेको छु भने सभामुखले आफ्नो जिम्मेवारी पुरा गर्नुहोस्, आफ्नो दायित्व पुरा गर्नुहोस्। त्यो सभामुखको कुर्सीमा उहाँ हुनुहुन्छ, त्यो सभामुख बनाउनका निम्ति हिजो हामीले नै उहाँलाई सभामुख बनाएको हो। यदि उहाँले त्यो गर्नु भएन भने त्यसको जिम्मेवारी उहाँले लिनुपर्छ। अरू के हुन्छ, सङ्घर्ष कहाँ पुग्छ, कस्तो हुन्छ, त्यसको परिणाम उहाँले भोग्नुपर्छ। यथास्थितिमा सदन नचल्ने ठाउँमा पनि जान सक्छ, त्यो रोकिन पनि सक्छ। पहिलो काम भनेको त गर्नै पर्दैन, किन उहाँ बलजफ्ती गर्दै हुनुहुन्छ? गर्नुपर्ने काम ग्रुपमा गर्नुहोस् न भने तपाईँ मिडियाका मान्छेलाई म ऋषिजीलाई अनुरोध गर्न चाहन्छु, तपाईँहरूले भन्नुपर्छ कि पर्दैन? सभामुखले जे काम गर्नुपर्ने हो त्यो काम उहाँले गर्नु भएन, किन गर्नु भएन त भन्नु पऱ्यो नि। अनि एमाले विभाजित पार्नका निम्ति ढुकी समय बाई गर्दै त्यो गरे पनि। अर्को म भन्न चाहन्छु, नेकपा एमाले विभाजित गरेर जो नयाँ पार्टीको नाम अहिलेसम्म कन्फर्म छैन, नेकपा समाजवादी भन्ने छ, त्यो समाजवादी पनि उहाँहरूले जो शनाखत गरेको कुरा त्यो मिलेको छैन। उहाँहरूले कतिपय मान्छेहरूले हस्ताक्षर नगरेका मान्छेलाई शनाखत गराउनु भएको छ। कारबाहीको प्रक्रिया गइसकेपछि त्यसको भिन्न परिस्थिति हुनेछ। त्यो पार्टीको बारेमा पार्टी तर्फको बोल्ला, तर उहाँहरूले नेकपा एमाले जिताएका सांसद पद चाहिँ उहाँहरूको नरहने सम्भावना छ। हामी त्यसको कानुनी उपचार खोज्ने भनेका छौँ, हामी सर्वोच्चमा जान्छौँ त्यसमा। त्यसैले यो अहिले तपाईँहरूले मिडियाका साथीहरूलाई मेरो विनम्र अनुरोध छ, केही दिनका लागि
नेकपा समाजवादी भनिकन माधव नेपालले बनाउनु भएको त्यो चोइटोलाई त्यसको नामाकरण अहिले नगर्दा राम्रो होला, किनकि कन्फर्म भइसकेपछि जे नाम हुन्छ त्यो होला, त्यसमा हाम्रो केही आपत्ति छैन। किनकि पार्टी दलले विभाजन गर्नुभयो। मैले पहिले पनि भन्दै आएको के हो भने विभाजन गर्नका निम्ति यो अध्यादेशवाला कुरा प्रमुख होइन, त्यो खालि त्यो के काम हो त त्यसको भन्दा हिजोका पद जोगाउनका लागि मात्रै अध्यादेश हो। पार्टी विभाजन गर्नका निम्ति हाम्रा पद गए पनि जान्छन् भन्छन् नि त मान्छे, होइन? सांसद रहिरहनुपर्छ, मन्त्री रहिरहनुपर्छ, अनि त्यसपछि मात्रै हामी पार्टी फुटाएको कुरालाई अलिकति त्यसलाई तल पनि दरार सिर्जना गर्न सक्छौँ भनेको त यो अनैतिक काम हो। यो कुनै विचार उद्देश्य त्यसका निम्ति गरिएको काम होइन भन्ने कुरा चाहिँ त्यो स्पष्ट हुन्छ। त त्यस कारणले गर्दाखेरि म समग्रमा यहाँहरूलाई के भन्न चाहन्छु भने तपाईँ हामी सबै नेपालमा लोकतन्त्रका निम्ति लडेका हौँ। लोकतान्त्रिक मूल्य र मान्यतालाई स्थापित गर्नु हामी सबैको साझा कर्तव्य हो। अहिले एमालेका विरुद्धमा बहुत खुसी हुनुपर्ने कुरा केही पनि छैन। र अर्को म के पनि भन्न चाहन्छु भने सबै शक्तिहरू हाम्रा विरुद्धमा आउन्, सङ्गठित हुन्, गठबन्धन बनाउन्, यी सबै गठबन्धनलाई पराजित गर्न सक्ने ताकत नेकपा एमालेसँग छ। वडादेखि लिएर यो देशका जति पनि तबकाहरू छन्, तहहरू छन्, ती सबै तह र तबकामा नेकपा एमालेको गहिरो प्रभाव छ। विचार र दृष्टिकोणमा हामी स्पष्ट छौँ, लक्ष्य र उद्देश्यमा स्पष्ट छौँ। यो लक्ष्य उद्देश्य नभएकाहरूले पार्ने भ्रममा जनता लामो समय रहँदैनन्। स्पष्टताका साथ भन्छु, अब हुने कुनै पनि चुनावमा फेरि भन्छु, यो ऋषिजी यो राखिरहनु होला, तपाईँहरू पनि बजाउनु होला, नेकपा एमाले फेरि बहुमतका साथ आउनेछ। मिन्जीलाई म यहाँनिर भन्न चाहन्छु, एकपल्ट मिन्जी र म एउटै कार्यक्रममा थियौँ, स्थानीय तहको चुनाव हुँदै थियो। उहाँले त्यो बेलामा भन्दै हुनुहुन्थ्यो, मैले त्यो बेलामा भनेको थिएँ, अब यो जसो गरेर भए पनि अहिले चुनाव चलिरहेको छ, नेपाली काङ्ग्रेसले जित्नेछ उहाँले भन्नुभएको थियो। मैले के भनेको थिएँ भने यो रेकर्ड रहन्छ है, फेरि बजाउनु पर्ला। नेकपा एमाले तपाईँहरूको सबै गठबन्धनलाई च्यातेर स्थानीय तहमा एक्लै जित्छ मैले भनेको थिएँ। अब पछि त्यो मिन्जीले कतिको सुन्नुभएको छैन। त्यसैले अहिले म के भन्छु भने फेरि पनि नेकपा एमाले यो देशको प्रमुख पार्टी अहिले हो। भोलि बहुमतको सरकार हामी चलाउँछौँ। सबै षड्यन्त्र, सबै जाललाई हामी च्याचुत पार्छौँ र स्पष्ट राजनीतिक दिशा लिएर हामी अगाडि बढ्छौँ। धन्यवाद। मुलुकको अहिलेको राजनीतिक परिस्थितिलाई सबैले छर्लङ्ग बुझेका छौँ। त्यसो भएको हुनाले भर्खरै विचार व्यक्त गरेर जानुहुने मान्य कर्ण थापाले राख्नुभएका कुराको झन्डै 75% यति बेला नेकपा एमाले पार्टी अप्ठ्यारोमा छ, आक्रोशित भएको छ। नेकपा एमालेका नेताहरूले व्यक्त गरेका सबै शब्दमा हामीले स्मरण गरेर जवाब दिन थाल्यौँ भने हामी पनि अल्मलिन्छौँ। त्यसो भएको हुनाले उहाँहरूको व्यवस्थालाई बुझेर हामी यो बेला यस्तै हुन्छ, सबैलाई यस्तै हो 16-17मा भने जस्तै पार्टी फुट्दा सबैलाई यस्तै हुन्छ। हामी पनि एक जमानामा पार्टी फुटेका थियौँ। फुट्दाखेरि छोडेर जानेहरूलाई सत्तो सराप गर्ने र छोडेर जानेहरूलाई रहेकाहरूलाई गाली गर्ने सामान्य प्रचलन रहन्छ। तर अब नगर्दा राम्रो हुन्थ्यो भन्ने लाग्छ। अब ऋषिजीको जिज्ञासाको कुरा गर्दाखेरि अहिले कर्णजीले भन्नुभयो नि मूल पार्टी भन्नुभयो। सायद भरे कर्णजीले यो हेर्नुहुन्छ होला, यसको यो अंश नकाट्नु होला तपाईँहरूले पनि। नेकपा एमाले र नेकपा माओवादी केन्द्र मिलाउँदा उहाँहरू 31 लाख र 14 लाख भोट जोडेर 31 लाख र 45 लाख मत उहाँको थियो गएको निर्वाचनमा। कङ्ग्रेस एक्लैले 35,47,000 मत प्राप्त गरेको छ। कङ्ग्रेस एक्लै। अब जनताको मतलाई ठुलो पार्टी जनमत भनेको त्यो हो कि प्रतिनिधि सभामा आएका प्रतिनिधिहरूको सङ्ख्या हो। यो दुईटा दृष्टिकोण छन्। एकपटक जर्मनी र दक्षिण कोरियाको फुटबल भएको थियो। जर्मनी हार्यो, दक्षिण कोरियाले जित्यो। तर फिफाको र्याङ्कमा कोरिया कहाँ छ, जर्मनी कहाँ छ? आज कङ्ग्रेस र नेकपा एमाले त्यही हो। हामीले गएको निर्वाचनमा केही ट्याक्टिक्स नपुग्दा, केही समीकरण मिलाउन नसक्दा, केही नाटक गर्न नसक्दा, केही हावादारी कुरा गर्न नसक्दा, रेल तेल र सुरुङका कुरा गर्न नसक्दा नेपाली कङ्ग्रेस आफैले गरेको चुनावमा पनि अत्याधिक मत, प्रथम मत ल्याएर परिणाम दोस्रो हुन पुग्यो। तर अहिले नेकपा माओवादी केन्द्र त्यहाँबाट गठबन्धनबाट निस्किसकेपछि, नेकपा एमाले विभाजित भएर 23 जना सांसदहरूले घर छोडिसकेपछि
पनि कर्णजीको त्यही दम्ब भनेको एक खालको पीडाको आवेगमा व्यक्त गरेका कुरा हुन्। त्यसैले सञ्चारकर्मी साथीहरूलाई त्यसै गरी बुझ्दिन आग्रह गर्छु। अर्को कुरा, पटक पटक अध्यादेश आएको छ। अहिलेको अध्यादेश के हो? विगतको अध्यादेश चाहिँ प्रतिगमन विरोधी हुने अथवा प्रतिगमन हुने, अनि अहिलेको अध्यादेश चाहिँ प्रतिगमन होइन त भन्ने जुन जिज्ञासा छ, पूर्ववक्ता साथीहरूले राखेकै कुरासँग म भन्छु, अध्यादेश नै हो। त्यो संसद नभएकै बेला ल्याइन्छ। केही चाहिँ संसद बोलाउने समय पनि अभाव भएका कारणले ल्याइन्छ, केही संसद साँच्चै नभएकै बेला ल्याइन्छ। र दुईटा परिस्थिति हेर्नुहुन्छ भने विगतमा केपी शर्मा ओलीले संसद विघटन गरेर ल्याउनु भयो, फरक छ। यहाँनिर अलिकति गम्भीर कुरा छ। त्यो बेला पुस 5 गते विघटन गरेर अध्यादेश ल्याउनु भयो। अहिलेका प्रधानमन्त्री शेरबहादुर देउवाले बैठक समापन गरेर सदन अन्त्य गरेर ल्याउनु। त्यो बेला मारेर अपरेसन गरियो, अहिले केही निष्क्रिय गराएर गरियो। यहाँ पनि फरक छ। पहिले दलहरू टुक्र्याउनैका लागि भनेर अध्यादेश ल्याइयो। त्यति बेला कुनै पनि दलहरूका बिचमा अन्तर्कलह थिएन, फुट्न चाहेका थिएनन्, फुट्ने मनसाय कहीँ व्यक्त भएको थिएन। फुट्ने मनसाय नै व्यक्त नभएका बेला, फुट्न नचाहेका बेला, शान्त भएर पार्टी सञ्चालन भइराखेको बेला, स्वयं नेकपा एमाले र नेकपा माओवादी केन्द्र पनि नेपाल कम्युनिस्ट पार्टी नेकपा नै भएको बेला उहाँले यो अध्यादेश ल्याउनुभयो। त्यो बेला बदनियतपूर्ण ढङ्गबाट आयो, चुप लाएर बसेका दलहरूलाई विभाजन गर्न आयो। अहिले भनेको विभाजित भएर बाहिर निस्किएर छटपटिएर अत्यन्तै अत्यास लाग्दो अवस्थामा दलहरू रहेको बेलामा उनीहरूलाई व्यवस्थित गर्नका लागि मात्रै अध्यादेश अपरिहार्य भयो। एउटा प्रश्न स्वाभाविक आउन सक्छ साथीहरूको, संसदमा बहुमत छँदै थियो, 165 मत थियो, संसदमै ल्याएको भए हुन्थ्यो नि त। धेरै सञ्चारकर्मी साथीहरूको वृत्तभित्र, विश्लेषकहरूको वृत्तमा यो प्रश्न व्यापक रूपमा उठेको छ। म यसलाई यसरी सम्बोधन गर्न चाहन्छु। अहिले भर्खरै मान्य कर्ण थापाको सुन्नुभयो कुरा। अब दलहरू फुटिसकेपछि, नेकपा एकीकृत समाजवादी भइसकेपछि, लोकतान्त्रिक समाजवादी भइसकेपछि त उहाँले संसद चल्न नदिने भन्नुभएको छ भने झगडा भइराखेको बेलामा फुटाउने अध्यादेश अथवा विधेयक ल्याउँदा त्यो संसद चल्थ्यो कि चल्दैन थियो? स्वाभाविक हिसाबले चल्दैन थियो। त्यसो भएको हुनाले यसलाई प्राविधिक विकल्प खोजेर, यो राजनैतिक र मनसायुक्त पनि होइन, नेपालको राजनीतिक गाँठो परेको थियो। नेकपा एमालेबाट माधव नेपाल समूह बाहिरिनु भएको थियो। उपेन्द्र जनता समाजवादी पार्टीबाट महन्त ठाकुरहरू बाहिरिनु भएको थियो। दलीय व्यवस्था कमजोर बनाउन होइन, दलीय व्यवस्थालाई व्यवस्थित गर्न र मजबुत बनाउनका लागि अध्यादेश अपरिहार्य थियो। त्यसैले सुरक्षित मार्गबाट यसलाई अध्यादेश लिएर दलहरूको भविष्य सुरक्षित गरिदिएको हो। अर्को कुरा रहेको छ, साथीहरूले उठाउनु भएको छ केही प्रश्नहरू, कि त्यसरी ल्याउने दलहरूलाई चाहिँ सभामुखले किन यस्तो भूमिका गर्नु पर्यो? सभामुखको भूमिका नि त ठिक भएन नि भन्नुभएको छ। यहाँलाई एउटा स्मरण गराउँ सञ्चारकर्मी साथीहरू, कि कुनै पनि सांसदलाई कारबाही गर्दा, त्यो दलले कारबाही गर्दा दलको निर्णय हुनुपर्छ, सम्बन्धित संसदीय दलको निर्णय हुनुपर्छ। त्यो संसदीय दलले कति बेला कारबाही गर्न पाउँछ भने संसदमा बोले बापत वा व्हिप नलागेका अवस्थामा स्वविवेक प्रयोग गरे बापत कारबाही गर्न पाइँदैन। म पनि त्यो समितिको सदस्य हो, संसदको नियमावली मसौदा समितिको म पनि सदस्य हो। संविधान लेख्दै गर्दाखेरि मौलिक हक र न्यायपालिका सम्बन्धी, व्यवस्थापिका सम्बन्धीको समितिको म पनि सदस्य हुँ, संयोजकै हुँ। त्यहाँ के लेखिएको छ भने कुनै पनि सांसदलाई संसदमा व्यक्त गरेका विषयका बारेमा वा व्हिप नलागेका बेला विवेक प्रयोग गरे बापत उनीहरूलाई कारबाही गर्न पाइँदैन। अब रह्यो नेकपा एमालेका 14 जना साथीहरूलाई कारबाही कहिलेका लागि गरिएको भन्दा 2078 साल, यहाँले हेर्दै जानुभयो भने 2078 सालको जति बेला उहाँले असार 3 गते मलाई लाग्छ जस्तो असार 5 गते उहाँले विश्वासको मत लिने कुरा भयो। त्यो विश्वासको मत लिन जानु भएन। विश्वासको मत लिन्न भन्नुभयो 1 बजे पत्रकार सम्मेलन गरेर। त्यस पछाडि उहाँ विश्वासको मत लिन नगइसकेपछि त्यो विश्वास 3 गतेको विश्वासको मत माग्नुभयो। 3 गते विश्वासको मत भएन।
उहाँले छोड्नुभयो, व्हिप पनि जारी गर्नु भएन। पछिल्ला दिनमा जति बेला संसदमा अर्को वैकल्पिक धारा 76 को उपधारा 5 बमोजिमको माग भयो, त्यो बेला पनि उहाँले व्हिप जारी गर्नु भएन। व्हिप जारी अर्को बेला पनि गर्नु भएन। जति बेला उहाँले संसद विघटन गर्नु थियो त्योभन्दा अगाडि कहीँ पनि व्हिप लागेको अवस्था छैन। आफैले संसद चलेको बेला कहीँ पनि व्हिप जारी नगर्ने, व्हिप जारी गरिसकेपछि उहाँ नगरिकन संसद विघटनको चरणमा पुग्नुभयो। संसद विघटन भइसकेपछि यो संसद विगतको संसद होइन, यो अर्को पुनर्स्थापित संसद हो। अब कर्णजी जानुभयो, कर्णजीले अगाडि भन्न मजा आउँथ्यो, अहिले त यो संसदमा त केपी शर्मा ओली र नेकपा एमालेका त सांसदै छैनन् नि। एउटा सांसद उहाँका सांसद पुस 5 गते हत्या गर्नुभयो, अर्को सांसद उहाँले असार 8 गते हत्या गर्नुभयो। उहाँसँग कहाँ सांसद छन्? जति सांसद छन् उहाँका कदम विरुद्ध उभिएका सांसदहरू छन्, संसद विघटन विरुद्ध उभिएका सांसद छन्, राष्ट्रपति र प्रधानमन्त्रीको जालसाजीबाट भएको संसद विघटनका विरुद्ध उभिएका सांसदलाई आज उहाँहरू लुरु त्यही संसदभित्र गएर अनि त्यही संसदको अधिकार फेरि हिजो संसद नै भङ्ग गरेर, संसद नै विघटन गरेर सांसदको हैसियत खोज्ने, अनि आज बल्ल बल्ल सडक आन्दोलनबाट अदालतमा रिट निवेदन जाहेर गरेर उत्प्रेषणको परमादेशको आदेश माग गरेर पुनर्स्थापित भएका सांसदको सङ्ख्या फेरि कार्य गर्न मिल्छ। त्यसैले सभामुखलाई के अलमल लाग्यो भने तपाईँले गरेको कारबाहीमा रितपूर्वक नदेखिएकोले मैले यसलाई स्वीकृत गरेँ भने फेरि यी सांसदहरू अदालत जान्छन्, रिट निवेदन हाल्छन्। त्यसैले मेरो समयभरि यसलाई विचाराधीन राख्नुहोस्, हेर्छु बुझ्छु भन्नुभयो, राख्नुभयो। उहाँको अधिकार बमोजिम 15 दिन राख्न पाउनुहुन्छ, उहाँले राखिदिनु भयो। त्यसै विषयमा हेर्ने हो भने त राष्ट्रपतिले विगतमा भएको शेरबहादुर देउवा प्रधानमन्त्री हुँदा 74 सालमा राष्ट्रिय सभाको निर्वाचन सम्बन्धी ऐन उहाँले पारित गर्नुभयो। तत्कालीन सरकारले गरेको राष्ट्रिय सभाका सदस्यहरू उहाँले स्वीकृत गर्नु भएन। अस्ति केपी शर्मा ओलीले पठाउँदाखेरि, सिफारिस पठाउँदाखेरि रातको 12:30 बजे 12:20 जाँदा उहाँले स्वीकृत गर्नुहुन्छ। अनि फेरि यो सरकारले पठाएका प्रस्तावहरूलाई 2 दिन 3 दिन लगाइदिनुहुन्छ। आफ्नो सरकार हुँदाखेरि केपी ओलीको सरकार हुँदा अर्को सरकार बनाउन 21 घण्टाको माग गर्नुहुन्छ, समय दिनुहुन्छ। आफ्नो सरकार बनाउँदा 3 दिन दिनुहुन्छ। त्यसैले यो व्यक्तिले आफ्नो अधिकारको प्रयोग गर्दा कसले कसका पक्षमा गर्यो भने यो भन्न साध्य छैन। त्यसो भएको हुनाले अहिले हो के भने सभामुखले आफ्नो क्षेत्राधिकारभित्र रहेर काम गर्नुभएको छ, अध्यादेश बाध्यात्मक परिस्थितिमा आएको छ र अहिले जुन कुरा भइराखेको छ नेकपा एमाले फुटेको, विभाजित भएको यो अध्यादेशका कारणले, यो सरकारका कारणले होइन। उहाँले एउटा ठुलो गम्भीर प्रश्न राख्नुभएको छ, आरोप लाउनु भएको छ, नेपाली कङ्ग्रेसले पार्टी फुटाइदियो भन्नुभएको छ। मलाई लाग्छ नेपाली कङ्ग्रेसलाई उहाँ कमजोर पनि भन्नुहुन्छ। अनि नेपाली कङ्ग्रेसले यसो छड्के आँखा हेर्दा फुट्ने पार्टीको चाहिँ कमजोर हुन्छ, कति बलियो पार्टी रहेछ। कङ्ग्रेसले यसो छड्के आँट्दा हेर्दा झराकझुरुक भइहाल्ने पार्टी, यस्तो पार्टी त जुनसुकै बेला जोसुकैले पनि फुटाउन सक्ने भयो। त्यसैले कर्णजीलाई त्यो पार्टी, कर्णजी मार्फत त्यो पार्टीलाई म सन्देश पठाउँछु, त्यस्तो पार्टी नबनाउनुहोस्, त्यस्तो धराप पार्टी नबनाउनुहोस्, त्यस्तो कमजोर पार्टी नबनाउनुहोस्। म प्रार्थना गर्छु, सुझाव दिन्छु कि नेकपा एमाले फेरि मजबुत होस्, फेरि व्यवस्थित भएर आओस्। उहाँले भने जस्तै ढलेका, लडेका, बेहोस भएका मानिसहरू फेरि उठेर आउँ। तर आउने सम्भावना छैन। किन छैन? साथीहरूलाई म अनुरोध गर्छु, तपाईँहरूले जानेकै कुरा हो, दुर्घटना सम्बन्धी कहिले हामीले हेऱ्यौँ रिपोर्ट, यहाँ दुर्घटना सम्बन्धी रिपोर्ट पनि लेख्नुहुन्छ। त दुर्घटना सम्बन्धी अध्ययन गर्ने विद्वता अथवा विज्ञहरूको प्रतिवेदनले के भन्छ भने सवारी दुर्घटना, हवाई दुर्घटनाहरूमा दुर्घटनाको 50% अनि 25% अर्को 25% सवारी चालकको अनभिज्ञताले नजानेर असक्षम भएर 25% दुर्घटना हुँदो रहेछ। 25% बढी जानेर ओभर कन्फिडेन्स भएर हेपेर मिचेर ट्राफिक रुल नमान्दा हुँदो रहेछ। अनि बाँकी 50% चाहिँ सबै कुरा जानेको तर अलमल परेन, दायाँ जाउँ कि बायाँ जाउँ भनेर यसो गरौँ कि उसो गरौँ भनेर टुङ्गो नहुँदाखेरि दुर्घटनामा पर्दो रहेछ। अहिले नेकपा एमालेका अधिकांश सचिवालयका भनौँ अथवा स्थायी समितिका साथीहरूका कारणले पार्टी दुर्घटनामा पर्यो। सायद मलाई लाग्छ सोमप्रसाद पाण्डेजी हुनुहुन्थ्यो, कर्ण थापाजी हुनुहुन्थ्यो, त्यो सोमप्रसाद पाण्डेजीहरूकै कारणले पार्टी फुट्यो भने सुरुमै मिलाउँ नफुटौँ, आखिर पार्टी फुटाउने तहसम्म नजाउँ भनेको भए
घनश्याम भुषालजी जस्तो साथीले त विधान लेख्नुहुन्न थियो होला, चर्को भाषण गर्नुहुन्न थियो होला, केपी ओलीजीले योभन्दा अलिक ज्यादै पेलेर भए पनि पार्टी एक ढेका राख्नुहुन्थ्यो होला। उहाँहरूलाई अत्याचार खप्न पनि नसक्ने, छुट्टिएर जान पनि नसक्ने दुविधामा रहनुभयो। दुविधामा रहेका साथीहरूलाई के लाग्यो भने माधव कुमार नेपाल जस्तो प्रधानमन्त्री भइसकेको व्यक्तिलाई स्वाभिमानको कुरा आयो होला, 18 वर्ष पार्टीको नेतृत्व गरेको व्यक्तिलाई स्वाभिमानको कुरा आयो होला। अब उहाँलाई के भयो भने ओरदोर गर्ने साथीहरूले दुईतिरकै स्वाद चाख्नुभयो, कुन चाहिँ ठिक छुट्याउन सक्नु भएन। त माधव नेपाल अलग विचार समूह बनाएर हिँडेको साथीलाई आफ्नो विचारको अडानमा उभिन मन लाग्यो, पार्टी फुट्यो। त्यसैले दोधारमा बस्ने रिपोर्टर्स क्लबको माइक अगाडि मात्रै ठिङ्ग उभिने साथीहरूका कारणले पार्टी अल्मलिएको। यो काङ्ग्रेसको यसमा कुनै भूमिका छैन। रह्यो काङ्ग्रेस खुसी भयो कि भन्ने लागेको छ, हामी खुसी छैनौँ। हामी बहुदलीय संसदीय व्यवस्थाको जननी पार्टी, यसको प्रवर्तक पार्टी, यसको रक्षक पार्टी। हामी दल फुट्दा खुसी हुँदैनौँ, दल जुड्दा खुसी हुन्छौँ। होइन भने विगतमा हामीसँगै रहेको नेकपा माओवादी केन्द्र सरकारमा सँगै रहेकोले चुनावमा चाहिँ अर्को दलसँग मिसिएर चुनाव लड्छु भन्दा हामी चुनाव स्थगित पनि गर्न सक्थ्यौँ। तर हामीले चुनाव रोकेनौँ। हामीले भन्यौँ दलहरू मिल्न पाउँछन्, दलहरू फुट्न पाउँछन्, मिल्नुहोस्, फुट्नुहोस्, जुट्नुहोस्, निर्वाचन गरी छाडौँ भनेर हामी निर्वाचन गयौँ। जनताले हामीलाई पत्याए, समीकरणमा हामी कमजोर भयौँ। त्यसो भएको हुनाले मैले अघि पनि भने 1 करोड मत खस्दा हामीले 35% मत प्राप्त गऱ्यौँ, एमाले 31% मत प्राप्त गर्यो, माओवादी केन्द्रले 14% मत प्राप्त गर्यो। समीकरण मिलाएर जाँदा उहाँको सिट सङ्ख्या बढी भएको छ, हामी मान्छौँ। तर अब जति बेला नि पहिलो पार्टी नै चाहिँ हुनुपर्छ, हामी त सत्ता पक्ष हौँ भन्ने अझै पनि रहेछ। त्यसो भए त 601 सांसद हुँदाखेरि नेपाली कङ्ग्रेसको 207 थियो नि त। केपी ओली कसरी प्रधानमन्त्री हुनुहुन्थ्यो? जसको 200 नै सङ्ख्या थिएन नि त। गएको संविधान सभामा कङ्ग्रेस एक्लैसँग 207 थियो। 207 भएको कङ्ग्रेस विपक्षमा बसेर दोस्रो पार्टी केपी ओली र प्रचण्डलाई पालै प्रधानमन्त्री मानेकै हो नि। आफू प्रधानमन्त्री हुँदाखेरि दोस्रो पार्टी भए पनि ठिक हुने, तेस्रो भए पनि ठिक हुने, चौथो भए पनि ठिक हुने। अनि आफू बाहिर आउन बित्तिकै जुन किसिमको उहाँहरूको आक्रोश छ, म कृपया परिपक्व नेताहरू यति बेला विपदमा चाहिँ सबैभन्दा ठुलो कुरा विपदको औषधि के हो भन्छन् मानिसहरू, विपद विज्ञहरू। मैले चाहिँ के भन्ने गरेको छु भने आपद विपदमा सबभन्दा ठुलो औषधि भनेको प्यासेन्स हो, धैर्यता। धैर्यता गुमाइयो भने चाहिँ ज्यान पनि जान सक्छ। अहिले नेकपा एमालेमा विपद आएको छ, यो बेला सबै नेताहरूले प्यासेन्स लिनुहोस्, तपाईँहरू फेरि उठ्नुहोस्, बिउजिनुहोस्, हिँड्नुहोस्, कुद्नुहोस्, फेरि आउने चुनावमा सँगसँगै प्रतिस्पर्धा गरौँला। काङ्ग्रेसलाई कुनै हर्ष पनि छैन र काङ्ग्रेसलाई तपाईँहरू फुटेकोमा बरु थप विश्वास छ। अर्को कुरा चाहिँ अध्यादेशकै कुरा गरौँ होइन? हजुर। अब त्यसमा माननीय गगन थापा तपाईँहरूकै पार्टी होइन, एकदम अब युवाहरूको ढुकढुकी नेता। अब उहाँले चाहिँ अब खुल्ला रूपमै पनि असन्तुष्ट व्यक्त गर्नुभएको थियो सोसियल मिडियामा। यो जुन अध्यादेश ल्याइयो पार्टीले त्यो चाहिँ ठिक छैन भने त्यसमा चाहिँ कस्तो तपाईँहरूको पार्टीमा एकता नभएको? एकदम ठिक छ। नेपाली कङ्ग्रेस पार्टीभित्र यही पार्टीगत हिसाबले यो सिङ्गो छ, व्यक्तिगत हिसाबले आफ्ना विचारहरू राख्न स्वतन्त्र छ। त्यसो भएर कहिलेकाहीँ देख्नुहुन्छ हाम्रो पार्टीकै पदाधिकारीहरू पनि एक्लै बोल्दाखेरि आफ्ना विचार खुलस्त राख्न पाउनुहुन्छ। त्यस बापत हामी काहीँ स्पष्टीकरण पनि सोध्दैनौँ, कारवाही पनि गरिराखेका छैनौँ। जुन कुराले पार्टीलाई तत्काल ठुलो गम्भीर आघात पर्दैन, हामी त्यस्तो अभिव्यक्ति राख्न दिने परम्परा छ। सोही अनुसार गगनजी मात्रै होइन, कहिलेकाहीँ पदाधिकारीहरू पनि राख्ने गरेको यहाँहरू पाउनुहुन्छ। तर म चाहिँ पार्टी भनेको ठुलो परिवार हो, यो परिवारको सल्लाह गरेर बनेको नीति नै पार्टीको नीति हुन्छ भन्ने कुरामा विश्वास गर्ने भएको हुनाले पार्टीले गरेको आधिकारिक निर्णय मात्रै म व्यक्त गर्छु। मेरो व्यक्तिगत विचार चाहिँ म अन्यत्रै राख्छु, सार्वजनिक स्थलमा राख्दिनँ। त्यसैले उहाँहरूसँग मेरो फरक छ। अब जहाँसम्म रह्यो अध्यादेश ठिक कि बेठिक भन्ने कुरा मैले पुष्टि गरिसकेको छु। अहिले अध्यादेश नलिएको भए सरकार 1.5 वर्ष जाँदैन थियो। सरकार 1.5 वर्ष नजानु भनेको संसद हामीले अदालतमा गएर पुनर्स्थापना गरेको संसदको पूर्ण आयु हुँदैन थियो। त्यसो भएर संसदको पूर्ण आयुका लागि सरकार निरन्तर चल्नु जरुरी छ। सरकार सञ्चालन गर्नका लागि संसदमा विधेयकहरू आउनु जरुरी छ। विधेयक ल्याउनका लागि संसदमा बहुमत हुनु आवश्यक छ। त्यो बहुमत पुर्याउनका लागि प्राविधिक जटिलता फुकाउने क्रममा अध्यादेश अपरिहार्य थियो। त्यसो भएर अहिले हामी अध्यादेशमा आयौँ। अब सरकार किन ढिलो भएको छ भन्नुभएको कुरामा चाहिँ हामी भर्खरै भदौ 9 गतेसम्म त दल निर्माणमै लाग्यौँ। दल निर्माण गरेपछि मात्रै संसदभित्र पक्ष र प्रतिपक्षको स्थान सुरक्षित हुन्छ। जबसम्म सत्ता पक्षमा बहुमतको स्थान सुरक्षित हुँदैन, सरकार बन्दैन,
सरकार नबनिन्जेलसम्म संसदमा विधेयकहरू आउँदैन। त्यसैले आज या भोलिभित्रमा, आजै त नभनौँ, म अहिले 4 बजे बोल्दैछु, सायद मलाई लाग्छ भोलि बेलुकासम्ममा सरकार विस्तार हुन्छ र सरकारले पूर्णता पाउँछ। यसको ढिलो किन भन्ने कुरामा चाहिँ दलहरू बिचको वैधताको कुरा, अस्तित्वका कुरा, दल निर्माणको कुरा र दलहरूका बिचको केही सहमतिको कुरा पनि हो। अहिले सहमति पनि भइसकेको छ, दल निर्माण पनि भइसकेको छ, सरकारको पक्षमा बहुमत पनि जुटिसकेको हुनाले अब ढिलो हुँदैन। अब चाँडै मलाई लाग्छ अहिले बोल्दै गरेकोमा 24मा भएन भने 48 घन्टामा सरकारले पूर्णता पाउँछ। त्यो सरकारमा माधव नेपालहरू चाहिँ सहभागी हुने कि नहुने? आजसम्म मैले बोल्दै गर्दा माधव कुमार नेपाल समूहले अथवा उहाँको दल नेकपा एकीकृत समाजवादीले पनि सरकारमा आउने भनेकै कारणले लामो समय पर्खिएका हौँ। त्यसैले उहाँहरू आउनुहुन्छ भन्ने विश्वास छ। छलफल त्यही बाटोमा भइरहेको छ। हस्, थ्याङ्क यू। धन्यवाद। समाजको आवाज.com